NIC Asia presents Janta Janna Chahansa. Title sponsor. NIC Asia. Bank pani, sathi pani, ramro pani, hamro pani. Sponsored by NIC Nepal. Jivan rahada pani, jivan pashchat pani. Garbai dekhi baliyo. Tu garb cement. Astare plumbing ko parparda naam marble. Parampara Ayurvedic Aushadhalay Dirgharog Upachar Kendra. Naibaneshwar, Kathmandu. Usme ma pani aajai Nepal Telecom ko anti fiber seva linchu. Nepal Telecom, Rashtrako Sanchar. Nabil Bank, Sangai Aghi. Nagarik Laganikos, Nepal ko Samritiko Sahayatri. Tika Resort Suites and Spa, Pokhara. Rashtrako San, Kisan. नमस्कार दर्शक, आज हामी भ्रष्टाचारको बारेमा भण्डाफोड गर्दैछौँ, पर्दाफाश गर्दैछौँ। हाम्रो देशमा 46 सालको जनआन्दोलनपछि धेरै काण्डहरू भए, धेरै सरकार बन्यो, कुनै पनि सरकारले भ्रष्टाचारलाई कारवाही गर्न सकेन। काण्डहरू आयो तर सामसुम पारियो, र यसपटक नक्कली भुटानी शरणार्थी प्रकरणमा के होला त? हाई प्रोफाइलका मान्छेहरू यतिखेर घोरमा गइसके, पूर्व गृहमन्त्री बालकृष्ण खाँड घोरमा हुनुहुन्छ भने टोपबहादुर राई माझी यतिखेर बेपत्ता हुनुहुन्छ। उहाँलाई आग्रह छ, आउनुहोस्, आत्मसमर्पण गर्नुहोस्, तर उहाँ किन भागिरहनु भएको छ? शीर्ष नेताहरू यतिखेर बैठकमा व्यस्त छन्। आजको कार्यक्रम हाम्रो बेचमा नागरिक समाजका अङ्ग डाक्टर सुन्दरमणि दीक्षित हुन्छ। दर्शक तपाईँलाई म जनता जान्न चाहन्छु, कार्यक्रम स्वागत गर्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू। तपाईँ भ्रष्टाचार विरोधी अभियानमा तपाईँ हुनुहुन्छ होइन? ओ यस, तपाईँले एकदमै राम्रो कुरा भन्नुभयो त्यहाँ। के भन्नु, आजसम्म कहिले पनि भ्रष्टाचार विरुद्ध चाहिँ नि कुनै कुरा टुङ्गोमा लागेको छैन। सात सालदेखि अहिलेसम्म नभएको कुरा यसपालि भएको छ। यो तर अब कारवाही हुने कि नहुने तपाईँलाई के लाग्छ? एब्सोल्युटली हुन्छ, हुनै पर्छ, हुन्छ पनि। यसपालि कारवाही हुन्छ, प्रचण्डले कारवाही गर्न सक्नु होला। यस, यसपालि प्रचण्डको ठुलो चाहिँ नि चान्स पनि छ, उनलाई चुनौती पनि छ। यसपालि मैले के देखेँ, प्रचण्ड यसपालि चाहिँ नि जुन घिरेको अवस्था थियो प्रचण्डको जनयुद्धपछि, अहिले उठ्ने चान्स भगवान्ले दिएको छ। यही हो चान्स। हेर्नुहोस्, याद गर्नुहोस्, अस्ति मात्रै देउवा र ओली उसको हामफाल्दै पुगेका थिए। के को लागि गएको त? यसो यसले सामसुम पार्न गएको होइन र, तर प्रचण्डले गरेन र उसको साथमा नारायण काजी परे। नारायण काजी भने उसको कुनै दाग लागेको छैन, पहिले मन्त्री भइकन दाग नलागेर निस्किनु ऋषिजी, र तपाईँमा दाग केही छैन नि त, भ्रष्टाचार कहीँ तपाईँ दाग छैन नि। नारायण काजी दाग कतै छैन, मन्त्री भएको छ, भाइस प्रेमियर भएको छ, प्राइम मिनिस्टर भएको छ, भाइस प्राइम मिनिस्टर भनेदेखि त्यस्तो व्यक्ति साथमा छ। त्यो प्रचण्डले भाग्यले त्यहाँ ल्याएछ उनलाई, यता चाहिँ प्रचण्ड यसपालि चाहिँ जाग्यो। मैले भन्छु, प्रचण्डले जति आफ्नो इज्जत गुमाएको थियो नि, यो चान्स छ उनले अब त्यो इज्जत माथि ल्याउने। दुईजनालाई समात्नु भयो, एकजना बेपत्ता छन्, बताउँ किन सक्छन्? जनता साथमा छ। यसपालि अब भन्नुहोस् न, तपाईँ त सारा मुलुकको नारी समाजमा छ, मैले बिरामीको समाज तपाईँ मुलुकको, आज भन्नुहोस् नेपालमा जन आम नागरिकमा के छ मलाई भन्नुहोस् त? यो भ्रष्टाचारीहरूले समात्नै पर्छ, यिनीहरूले खत्तम पारे मलाई भन्ने छ कि छैन? भनेदेखि जनता साथमा छ। यसपालि प्रचण्डसँग जनयुद्धमा नभएको जनता आज भ्रष्टाचार विरुद्धको युद्धमा आज जनता प्रचण्डसहित छ, र प्रचण्डको यसपालि सहयोगी र माने लेफ्टिनेन्ट भनौँ न नारायण काई छन्। र भनेपछि यसपालि हुन्छ, र प्रचण्ड यसपालि गलेन। प्रचण्ड न त धम्कीले तर्सेन यसपालि, म त्यो देख्दैछु। र यसपालि न त प्रचण्ड कुनै लोभमा पर्यो, न कुनै ललिपपलाई यिनीहरूले दिँदैमा लियो। त्यसरी यसपालि मलाई पक्का छ कि प्रचण्डले एउटा चान्स पायो, आफ्नो यति वर्ष गुमाएको इज्जत फर्काउने चान्स पाएको छ। नारायण काजीले देखाउन पाएको छैन कि यति वर्ष खारिरहेका नेता केही देखाउन पाएका छैन कतै पनि, यसपालि यत्रो चान्स पाएका छन्, उनी जान्छ, अगाडि बढ्छन्। डाक्टर साहब, तपाईँले त धेरै किसिमको काण्डहरू हेर्नु भएको छ, देख्नु भएको छ, 7 सालदेखि अहिलेसम्मको इतिहासलाई तपाईँले समीक्षा पनि गर्नुभएको छ होइन? हाम्रो देशमा धेरै व्यवस्था परिवर्तन भयो, जनताका छ नि प्रतिनिधिहरू प्रधानमन्त्री बने, तर उनीहरूले जनताको चाहनाअनुसार काम गरेन, भ्रष्टाचारमा उडायो, र आज भ्रष्टाचारलाई निमिट्यान पार्नुपर्छ, संस्थागत रूपमा यसको अन्त्य गर्नुपर्छ भन्ने जनमत छ। ओ यस, तर त्यो जनमतलाई बुझेर प्रधानमन्त्रीले
काङ्ग्रेसका नेताहरूलाई, एमालेका नेताहरूलाई, आफ्नै पार्टीका नेताहरूलाई जेल हाल्न सक्नुहुन्छ? ओ यस, के बालकृष्ण खाँडलाई समातिबाट बुझ्नुहुन्छ ऋषिजी? बालकृष्ण खाँडलाई आज प्रचण्डले समाति हबिगत थियो, किनभने तेस्रो पार्टी हो, झन्झन रवि लामिछानेको हारिमा भएको पार्टी छ। आज कत्रो हिम्मत होला, उसलाई डर छैन कि चाहिँ नि मेरो सरकार ढल्छ? तर ऋषिजी, आज कुनै दललाई पनि हिम्मत छैन यो सरकार ढाल्ने, किनभनेदेखि भ्रष्टाचारको यत्रो भ्रष्टाचार अभियानमा लागेको छ प्रचण्ड। अहिले उसलाई ढाल्न गयो भने त प्रचण्डको इज्जत त त्यहाँमाथि पुग्छ, त्यहाँमाथि पुग्छ। त्यसै प्रचण्डमै भने दुईवटा हातमा लड्डु छ, उनलाई ढाले पनि उनको इज्जतमाथिको, जिते पनि उनको हातमा इज्जतमाथिको। सो प्रचण्डको दुईवटा हातमा लड्डु छ। होइन, प्रचण्डको दुईवटा हातमा लड्डु छ, तर दुईवटै लड्डु खान गाह्रो छ नि प्रचण्डलाई। यस, उनले चाहिँ नि एउटा र अर्को मध्येमा दुइटै उनले यसमा सफल हुन्छ, किनभनेदेखि यसपालि मुख्य कुरा जेमा पनि जनताको ब्याकिङ चाहिन्छ। 62-63 आन्दोलन के थियो? जनताको होइन र, हामी सबै उतै होइन, तपाईँ पनि सडकमा हुनुहुन्थ्यो नि त, हामी उतै होइन र, त्यो जनताको आड पाएपछि जे पनि हुन्छ। अहिले प्रचण्डले भ्रष्टाचार विरुद्धको मुद्दामा एकदम आड पाएको छ कि हामीलाई थाहा छ, हाम्रो मुलुक खोक्रो पारे, हाम्रो मुलुकलाई कहाँसम्म बेइज्जत गरे। आज अहिलेसम्म नेपालीलाई अपराधी थिए हामीहरू, नेपाल अपराध थिएन, यसपालि नेपाल मुलुक अपराधीको दर्जा पायो। कसले, कसको मार्फत? अमेरिकाले हामीले त्यो शरणार्थी खतम, भुटानी शरणार्थीलाई अमेरिकाले जसरी साथ दिएको थियो, तर यहाँ त नक्कली शरणार्थी बनाएर अमेरिका पठाउनको लागि अरबौँ रुपियाँको चलखेल भयो, एकजनासँग 20 लाखदेखि 50 लाखसम्म उठाइयो, पीडा कति छ जनताको। ऋषिजी, नेपालीलाई इमानदार भनेर युएन रेफ्युजी एजेन्सीले पनि, अमेरिकाले पनि, नेपालमा भएको नेपालीले छानबिन गरेर पठाएको नेपाली इमान्दार छन्। गोर्खाली त्यो जमानाका गोर्खाली देखाइसकेका छन्। यी इमान्दार व्यक्तिहरूलाई हामी विश्वास गर्छौँ भनेर कत्रो विश्वास चाहिँ युएनले पनि अमेरिकाले पनि गर्यो। आज हेर्नुहोस्, यी कुलाङ्गार, यी राष्ट्रघाती, यी अराष्ट्रिय तत्त्वहरूले आज हाम्रो नेपाल मुलुक, हाम्रो आमालाई चाहिँ अपराधी ठहराउने अवस्थामा पुऱ्याइदिए। अनिखेरि हामी अनिखेरि आज उठाउनु परेन, हामी जनता यसमा लाग्नु परेन, त्यसले यिनीहरूलाई त काल कोठरीमा जाग्नुपर्छ सबैलाई, त डाउटै छैन। एकचोटि कोर्टले नेता चाहियो क्या, एकदम हिम्मतिलो, साहसिलो, कोहीसँग सम्झौता नगरी भस्छ जसरी पनि रोक्छु भन्ने हो एउटा मिसन लिएर आएको नेता चाहियो। हामीले देखाएको थिएनौँ, मैले आसाममा नेपालमा त्यस्तो नेता आएको छैन, बिपी कोइरालाले भ्रष्टाचार गर्नु भएन है, त्यो कुरा कहाँ हुन्थ्यो? बिपी कोइराला, मनमोहन, यीले मदन भण्डारीले झान्से पनि, घनश्याम सिंहले छैन, तर यिनीहरू त प्रसाद भट्टराईले पनि गर्नु भएन, हामी गएन कृष्ण भट्टराई निजी त के पनि भ्रष्टाचार भएको छैन। बिपीले त गर्ने कुरा, बिपीको त घर म जाँच जाँच्ने उहाँलाई जाँच्न जान्थेँ, तारणीको घरमा बस्नुभएको थियो, आफ्नो घर पनि थिएन। त्यो भर्याङ ऋषिजी, त्यो भर्याङ त यो इँटको थियो, इँटदेखि नै सिमेन्टी लाउनु नसक्या, पैसा नपुगेर रेलीसम्म छैन, त्यहाँ जाँदै खस्ला पनि डर हुन्थ्यो। र बिपी बाबु सानो कोठामा बस्नुहुन्थ्यो, त्यहाँ हामीसँग कुरा गर्नुहुन्थ्यो, मेरो पेसेन्ट हो उहाँ, म कतिचोटि त्यो घरमा पुगेको छु, हाम्रो उसमा, हाम्रो त्यो चाबेलमा कतिचोटि म पुगेको छु। त्यस्तो बिपी कोइराला, मनमोहन अधिकारी, मलाई थाहा छ कि मलाई कति दुःख थियो उहाँको पनि, मदन भण्डारी अरू किमै चिनेको हुँ, तर त्यो मान्छे भ्रष्टाचार कहिले पनि दाग लागेन नि, भनेदेखि यस्ता नेता थिए हामी भट्टराईजीको, त्यहाँ एउटा ट्रङ्क एउटा छाता लिएर निस्केको व्यक्ति हो नि त, यस्तो यस्ता व्यक्ति थिए, उनीहरू गए। तर अहिलेको पुस्तामा त्यो नेता छैन नि त, अहिले त वामपुर्के नेताहरू, हाम्रा पिग्मी नेता, आफ्नै स्वार्थको लागि काम गर्ने, परिवारको लागि काम गर्ने, पिएको लागि काम गर्ने, यही दलदलबाट यसपालि केही पनि चोख्याउने अवस्था छ प्रचण्डको। आफू कुचो हो, उनी आफू फोहोर छन्, अहिले उनमा पनि दाग प्रसार लागेछ, त्यो फोहोर कुचोले पनि फोहोरलाई हटाउन चाहिँ सक्छ, पछि झाडु न आफू, होइन प्रचण्डको लागि अवसर आएको छ, त्यो अवसरलाई उनले सम्मान गर्न सके, प्रयोग गर्न सके पनि उनी जनताको प्रिय नेता बन्न सक्छ। मैले होइन भने प्रचण्ड पनि जुन जो आए पनि कानै छिरेको जनताले त्यही गर्ने छन्। तर मैले यसपालि आठ देखेँ, है आठ छ होइन प्रचण्ड, यसपालि मैले देखेँ प्रचण्डले भ्रष्टाचारीलाई जेलमा कोच्न सक्नुहुन्छ, यसपालि मैले, यसपालि मैले सु खाँडलाई नसमाउँछु जेलसम्म मलाई विश्वास थिएन। मैले भने प्रचण्ड हाम्रा एउटा कुरा गर्छन् नक्कली कुरा, उता चाहिँ गएर अब देउवालाई चाहिँ नि उसलाई चाहिँ होइन केही छैन म थाम्नु पार्छु भन्ने गर्छ भने भन्टाएको थिएँ। जब खाँडलाई समात्यो तब मैले भने होइन, देउवाको विश्वास पात्र, विश्वास पनि डाइने हातको भनेपछि त्यत्रो भ्रष्टाचार छ भने त्यसले देउवालाई नछुएको होला, आरजुको त नाम आइसकेको छ नि, भनेदेखि ऋषिजी उसले मापदण्ड कहाँ पुग्यो पऱ्यो भनेदेखि जहाँ खाँडलाई समात्ने हिम्मत गरे त्यो खाँडमै लुकेर बस्यो, बुझ्नुभयो?
त्यत्रो गृहमन्त्री भएको व्यक्ति ढोकामा तालचा लगाएर लुकेर बसेर हेर्नुहोस् त भनेदेखि यिनीहरूले कतिसम्म चाहिँ प्रचण्डले आँट गरेछ त्यसै यसपालि प्रचण्ड र म त नारायण काजी श्रेय दिन्छु नारायण काजी चाहिँ नि अहिले प्रचण्डले भगवान्ले गरेर प्रचण्ड बुद्धि दिएछ कि यिनलाई चाहिँ गृहमन्त्री बनाएको त्यसैले गर्दाखेरि तर गृहमन्त्रीमा त राष्ट्रिय सुन्दर पार्टीलाई बनाउने कुरा थियो नि त रवि लामिछानेलाई तर नारायण काजीले छोड्नु भएन मान्नु भएन हेर्नुहोस् प्रचण्डलाई अन्तिम अवस्थासँग पनि जब नारायण काजीलाई गृहमन्त्री बनाउनु थियो नि अन्तिम पोइन्टसम्म पनि नारायण काजीलाई उनले सोधेकै थिए कि चाहिँ नि तपाईँ लिनेर यो पद भनेमा नारायण काजी अडेर बसे हगि त आज भन्नुहोस् त आजको दिनमा नारायण काजीको क्षमता हेर्नुहोस् यो केसमा रवि रामेश्वर खालि के भने हो आएका छन् अमेरिकाबाट यो छ त्यो छ उनीहरू भ्रष्टाचार लागेको छैन उनी चाहिँ उनको पार्टी चाहिँ नि डेफिनेटली लागेको छ भ्रष्टाचार विरुद्ध उनको नारै त्यही छ भनेपछि तर उनमा त्यो आँट त्यो हिम्मत त्यो स्ट्रेङ्थ हुने पोलिटिकल स्ट्रेङ्थ हुने थियो नारायण काजीमा माओवादीको नेता हुन् यति वर्ष खारिएका नेता उनी चाहिँ नि आँट छ हि नोज ग्रास रुट उनी चिनेको छ जनता उनले चिनेको छ त्यसैले धेरै फरक हुन्थ्यो उनमा चाहिँ आँट मात्रै हुन्थ्यो बोली मात्रै हुन्थ्यो यिनमा गर्ने क्षमता जस्तो नारायण काजी आउने बित्तिकै एक्जाम्पल छ रवि रामिछाने नारायण काजी गृहमन्त्री बने रवि रामिछाने आउने बित्तिकै के गर्यो पुलिसलाई ट्रान्सफर गर्ने यहाँ त्यहाँ के भने माथिल्लो कुरा गर्यो उसले के गर्यो भ्रष्टाचार यो ठाउँमा पैसा करोडौँको भ्रष्टाचार हुने जुन चाहिँ स्रोत थियो फर्स्ट डे के गर्यो भनेदेखि त्यो स्रोतलाई बन्द गरिदियो भनेदेखि उसले थाहा थियो कि कहाँ हान्ने रविलाई त्यो थाहा थिएन उसले उर्दो कुरा मात्रै गर्यो गर्यो ठिकै हो तर यिनले चाहिँ नि जहाँ त्यो पैसा खाएर भ्रष्टाचार हुने ठाउँमा चाहिँ नि ठ्याप्पै पहिलो दिनको पहिलो सिग्नेचर नै नारायण काजी त्यहाँ रोक्यो भनेदेखि बुझिन्छ कि त्यसैले हेर्नुहोस् ऋषि म अध्यात्म विश्वास गर्छु तपाईँ पनि एकदम आध्यात्मिक हो म भन्छु नेपाललाई यो यस्तो सबभन्दा तल्लो अवस्था पुग्ने टाइम आउँदो रहेछ आउँदै रहेछ भगवान्ले त्यसलाई हेरिकन नारायण काजी जस्तो व्यक्ति चाहिँ गृहमन्त्री बनाइदिएर छ त्यसमा अब हाम्रो देशमा तपाईँलाई विश्वास छ भसार सदाको लागि अन्त्य हुन्छ हामी उखाल्न सक्छौँ सुरु भयो होइन भ्रष्टाचार विरुद्ध लडाइँ सुरु निष्कर्षमा पुर्याउनु त गाह्रो छ नि हामीले साथ दिनुपर्ने तपाईँले सबै मान्छेमा दाग लागेको छ आज तपाईँले हो मन्त्रीहरूमा यस्तो यसलाई सुन्नु जनता चाहन्छ कि भ्रष्टाचार खत्तम होस् तपाईँ चाहनुहुन्छ म चाहन्छु तपाईँ कुनै ठाउँमा हुनुहुन्छ तपाईँको यत्रो इन्फ्लुएन्स छ तपाईँ यसमा क्याम्पेन लानुपर्छ म आफ्नो ठाउँबाट क्याम्पेनमा लागेको छु यही हो क्याम्पेन गर्ने भ्रष्ट छ नि त हामीले क्याम्पेन आज हाम्रो सबैको क्याम्पेन नभए यसमा यो स्वतन्त्रहरू लहर नचलेको भएदेखि यो हुनेवाला थियो म साँच्चै भन्छु है नारायण काजी मैले त भने प्रचण्डको भएँ तर साँच्चै यो लहर ल्याउने त स्वतन्त्र व्यक्तिहरू नै यसपालिका रवि रामिछाने भयो बालन शाह भयो हर्क साम्पाङ भयो होइन र यिनीहरूको त्यो लहरले गर्दाखेरि अब यी नेताहरू पनि त्यहाँदेखि तर्सेका छन् नि त त्यसै लहर चल्यो हेर्नुहोस् अब यो लहर चलेपछि तपाईँ नै मेरो काम हो यसलाई चाहिँ नि हुरी बतास्ने गर्ने बढार्ने नै नेताहरूले हामीले अब तिनीहरू स्ट्रेङ अब अहिले नारायण काजीलाई हिँड्नुहोस् अगाडि बढ्नुहोस् तपाईँलाई थाहा छ कि छैन ऊ हाम्रो उपनिषद्मा के छ उत्तिष्ट जाग्रत प्राप्त वरान निबोधता भयो उठ जाग र स्टप नट टिल द गोल इज रिच तिम्रो गन्तव्य हामी कहाँ एउटा परम्परा छ नि डरसा खुट्टी हेरेर थाहा पाइन्छ हेरौँलाई त कारवाही गरेको भन्नेहरू पनि छन् शङ्का चाहिँ नि हामीले जहिले पनि गर्नु हेर्नुहोस् ऋषिजी शङ्का चाहिँ नि जहिले पनि गर्नुपर्छ तर सधैँ शङ्कामा डुब्नु पनि हुँदैन यिनको रवाई हेर्दाखेरि शङ्का गर्ने ठुलो ठाउँ छ तर यहाँ अलिकति झिल्को पनि देखिएको छ यसपालि चाहिँ नि अब केही सुरुवात कमसँग भएको छ बाँकी अगाडि लाग्ने काम त तपाईँ मेरो पनि हो तपाईँले मेरो पनि हाम्रो जति प्रेसर दिन्छौँ उति यिनीहरू यी भ्रष्ट नभएका नेताहरूले चाहिँ अगाडि बढ्न उनलाई मद्दत पुग्छ एकदम मद्दत पुग्छ त्यसैले तपाईँको तपाईँ त मिडियामा यस्तो तपाईँ प्रख्यात हुनुहुन्छ तपाईँको पनि यो कर्तव्य हो अब यसलाई अगाडि बढाऊ अस्तिसम्म सकिएको थिएन अस्तिसम्म सकिए जति बोले पनि त्यो बिलाएर जान्थ्यो अझै त्यो बहादुर रायमाझीहरू फरार छन् नेपाल कङ्ग्रेस पार्टी एमालेको सचिव भइसकेको मान्छे पुरो उपराज भइसकेको मान्छे धेरै पटक छ नि सरकारमा बसेर काम गरेको मान्छे तपाईँको आँखामा फरार छ पुलिसले पनि फरार भनेको छ त साँच्चै कि एमालेभित्र त्यो फरार भयो होला त एमालेका नेताहरूमा चाहिँ टपमा नेताहरूको आँखा मनाउँदै एमाले किन बचाइरहेको छ त टोबाजुलाई निलम्बन गरे पार्टीबाट होइन यसै नि त्यो त देखाउनु त गरे नि त गर्ने पनि पऱ्यो उपाय नै छैन अहिले एमालेको त अस्तिसम्मको इज्जत एक महिना अगाडिसम्मको इज्जत एमालेको अघिल्लो चुनावसम्म उपचुनाव छोडौँ सम्म एमालेको त पपुलर भोट त म्याक्सिमम् दुइटै चुनावमा थियो नि त त्यो अवस्थाको एमाले हामी भन्छौँ एमाले एक ढिका छ एक सिद्धान्तमा बढेको छ यो यी सबै कुहिए यो कमसेकम कुहिए चाहिँ हामी भन्थ्यौँ एक महिना अगाडिसम्म आज हेर्नुहोस् त कुन अवस्थामा पुग्यो
भनेपछि उनले अब त उनको बचाउ उन आफै बच्नु पर्यो भयो के कारण त्यसलाई अस्तिसम्म ओलीजीले कस्तो गरेका थिए कस्तो बचाउ गर्न खोजेका थिए देखे कि त नेगेटिभ हो उनीहरू त एकदम बुमराइङ गर्यो त्यो अब तत्काल चाहिँ नि कसरी सपार्ने त कसरी हामी बस्थ्यौँ भन्दाखेरि निलम्बन गरे त्यो नि त्यो देखाउने कुरा हो त्यसमा अब दलका तिनजना शीर्ष नेताहरूको कुरा गर्न चाहन्छु म प्रचण्ड शेरबहादुर देवर केपी शर्मा ओलीले मिलेर भट्टसारीहरूलाई कारवाही गर्न सक्छन् होइन मिलेर गर्दैनन् कहाँ गर्दैन मिलेर यसपालि त एउटा व्यक्ति र उसको डेप्युटीले गरेका छन् र उनलाई साथ दियो लहरले यो स्वतन्त्रको लहरले जुन आएको छ जनताको जनताले साथ दियो भने जनता सडकमा आउन सक्छन् अब जनताले साथ दियो भनेदेखि अहिले प्रचण्डले गर्न सक्छ नारायण काजी साथ भनेर र यिनलाई यिनलाई हामीले हाम जनताले साथ दिने र यो स्वतन्त्र व्यक्ति हो नि सिके रावत रवि रामसानको पार्टी लिङ्गदेनको पार्टी पनि लिङ्गदेन पनि एकदम भ्रष्टाचार विरुद्ध कुरा गर्थे अनफर्चुनेट तिनटै दलहरू अनफर्चुनेट सरकारमा गइदिएका थिए जुन सरकारमा गए त्यहाँ पनि उनीहरू पनि विवादमा त परे तब त्यो चार महिनासम्म यिनीहरू रुमलिए त अहिले त तिनैवटा सरकारमा छैनन् यिनले बाहिरबाट चाहिँ नि अब सरकारलाई यसपालि भन्छ यो मुद्दामा चाहिँ हामी तिम्रो साथमा छौँ हाम्रो आफ्नो मुद्दा होला तर भ्रष्टाचारको विरुद्धमा त हामी तिमीलाई साथ दिन्छ भनेर कम 40 भोट त्यहाँ छ नि त भनेदेखि ओलीबाट चाहिँ नि या देउवाबाट म आशा गर्छु भ्रष्टाचारको कुरा त पार्टी हेर्ने होइन परिवार हेर्ने होइन नातागोता हेर्ने होइन लिङ्ग पनि हेर्ने होइन लिङ्ग पनि हेर्ने होइन यहाँ त लिङ्ग कुरा उठ्यो अस्ति सांसदमा के भयो भन्नुभयो उनले चाहिँ यो यत्रो भ्रष्टाचार उनलाई लगाएपछि महिलालाई मुसेर चाहिँ नि त्यो सिम्पति गेन गर्न खोज्या हो उनले आफूले चाहिँ नि बढाउनु खोज्या अनि के जवाब त टोसीमाले बेस के त्यो यङ त्यो विजय त्यो भर्खर आएकी त्यो केटी माने एउटा सिम्पल केटीले चाहिँ नि आरजीलाई त दनक दिने त भ्रष्टाचारमा कहाँ लिङ्ग हुन्छ भन्यो नि र त्यो व्यक्तिले मैले भोट गरेको हुँ त्यो मलाई खुसी लाग्यो होइन भ्रष्टाचारमा लिङ्ग पनि हुँदैन होइन भ्रष्टाचारलाई कारवाही गर्नुपर्छ तर डाक्टर अर्जुन देवालले के भन्नुभएको छ सबै सांसदहरूले चाहिँ अब सम्पत्ति सार्वजनिक गर्नुपर्छ सबै सांसदहरूले त्यो पाउनुहोस् न जाउँला त्यहाँ पनि अहिलेको तत्काल चाहिँ पनि समात हुन अहिले यो फेरि यो कि यो त्यो भनाइ चाहिँ नि फेरि के भनेदेखि यो डाइल्युट गर्नु खोज्यो अब त्यो भन्ने बित्तिकै उसले पनि त्यो हुँदैन सर कुरा हामी एक एक मुद्दा अहिलेको मुद्दा तत्कालको मुद्दालाई मात्रै टुङ्गो लाउँ यो एक एक गरेर जानुपर्छ हेर्नुहोस् ऋषिजी अब यसले चाहिँ वाइड गर्न खोज्यो सबैले गर्नुपर्छ सबैले छानबिन गर्न भन्ने बित्तिकै यो सेलाएर जान्छ हुँदैन यो चाहिँ नि खालि यो टङ्ग्याउने कुरा हो यसलाई खत्तम पार्ने कुरा हो यो कुनै हो यो अहिलेको मुद्दालाई टुङ्गोमा पुर्याउने जाग्रत हो अब ऊ टुङ्गो पर यो टुङ्गोमा पुग्यो भनेदेखि पुग्ने सहजमा आज अनिखेरि अरू मुद्दा हामी एक सातवटा ओलीकै वरिपरि सातवटा मुद्दा छ अहिले सातवटा मुद्दा ओलीको वरिपरि ओलीलाई नछोएको छ अहिलेसम्म तर लपेटाएर चपेटाएर छुन आँटेको छ भ्रष्टाचारको मुद्दा कति वर्ष ओलीसँग हुन्छ अहिले उनको चाहिँ बुढी गण्डकी उनको मलको उनकै वरिपरिको ललिता निवास उनकै वरिपरिको अहिले यो पनि उनकै वरिपरिको वाइट बडी उनीको कहीँ न कहीँ अनि यो अहिलेको यो मुद्दामा पनि कमिटी पहिलो बनेको त उनकै टाइममा रहेछ भनेदेखि जस्तै अब कोही पनि यहाँ यो यो वाइड हिसाब जानु हुँदैन अहिलेको यो मुद्दा टुङ्गो लगाऊ अनि एक एक गरेर खोल्दैछ सबै काण्डलाई तर पहिले हो तर पहिला नक्कली सनद प्रकरणको निष्कर्ष एकदम कारवाही गरौँ किनभने यसमा अमेरिका मुसिया छ हामी अमेरिका दुष्पर बनाउन सक्दैनौँ आज अमेरिकाको नजरमा नेपाल चाहिँ नि दोषी हाम्रो तपाईँलाई मलाई भिसा पाइँदैन हामी अमेरिका जान गाह्रो हुन्छ हामी इनफ्याक्ट अमेरिकाले नगरेपछि हामी कुनै पनि मुलुकमा चाहिँ हाम्रो एकदम गाह्रो हुन्छ अब इज्जत हाम्रो गयो हाम्रो सिर निहुरिएको छ यसलाई टुङ्गोमा पुऱ्याउँ अमेरिकालाई ढाडस दिलाउँ कि चाहिँ हामी त्यस्तो बेइमान छैनौँ तिमीले जुन हामीलाई सोचेका त हामी त्यही हौँ हामी असल हौँ हामी इमान्दार हौँ युएनलाई पनि त्यो हामी कन्भिन्स गरौँ यति गर्नुको लागि यो मुद्दा चाहिँ नि आज यो पहिलोचोटि यो कुनै भ्रष्टाचारको मुद्दा इन्टरनेसनल बन्यो अति जति मुद्दा थियो नि लोकल थियो खालि राष्ट्रिय मुद्दा जुन अब ललिता निवास भन्नुहोस् कि वाइट बर्ड यी सबै लोकल हामी भित्रैभित्रै थियो हामी कहिले पनि टुङ्गोमा पुगेन यो त हामीलाई संसारले थुथु गर्ने मुद्दा पऱ्यो आज नेपाल नै दोषी ठहरिया छ भनेदेखि त्यसलाई टुङ्गो पुर्याउनै पर्छ हाम्रो सबै नेपालीको इज्जतको लागि पुर्याउनु पर्छ त्यो पुर्याउनु भयो यसलाई पहिले टुङ्गो लगाऊँ अनि अरू एक एक खोलौँला तर यो चाहिँ यसलाई डाइल्युट गर्न पाइँदैन ओ सबै खोल सबैको गर सबैले अब ब्याङ्क ब्यालेन्स गर त्यो हुँदैन यो गर पहिले यो गर यो त्यो चाहिँ खालि टङ्ग्याउने कुरा हो त्यो खालि यसलाई सेलाउन गरतर्फ गएको कुरा हो त्यसो भए डाक्टर साहब अब नागरिक समाजहरू सडकमा आउनुपर्ने बेला भएन अब यो चुप लागेर घरभित्र बस्ने कि जनता सडकमा आउने अब सडक तपाईँले खबरदारी गर्नु पर्दैन सुन अहिले सडकमा आउनु पर्दैन किन अहिले त काम सुरु भयो नि काम सुरु भयो
गवाह दिनु पर्दैन त्यसो हैन अहिले पर्दैन त योसमा बाधा भयो भने यो कुरामा चाहिँ नि प्रचण्ड ल नारायण काजी र यो स्वतन्त्र लहरले जुन ल्याएको यो कुरामा चाहिँ नि यसमा बाधा अडचन डाल्न खोजे ए यो मेसिनलाई चाहिँ नि बन्द गर्न खोजे यसलाई चाहिँ नि अब सेलाउन तर्फ गयो भने अनि हामीले यसलाई चाहिँ नि सडकमै उत्रिनुपर्छ र त्यो चाहिँ नि ठुलो विद्रोहको रूप लिनेछ त्यो अर्को जनआन्दोलनको रूप लिनेछ त्यस बेलामा चाहिँ नि यो पार्लियामेन्ट सिस्टम नै खत्तम हुनेवाला छ याद गर्नुहोला यसमा सडकमा हामी उत्रिने कि नउत्रिने भन्ने कुरा यसलाई कसरी अगाडि बढिन्छ त्यो हेरिन्छ किनभने यसलाई मास्न खोज्यो भने तब त्यो बेलामा चाहिँ हामी उत्रिनै पर्छ तपाईँ त सिस्टमको पक्षमा खुलेर आन्दोलनमा गएको नेता हो 62-63 सालको जनआन्दोलनमा हो तपाईँले त्यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा लोकतन्त्रको पक्षमा आफूलाई उभ्याउनु भयो राज संस्थाको विपक्षमा तपाईँ उभिनु भयो तर अहिले आएर फेरि त्यही राजा चाहिन्छ भनेर मान्छेहरू भन्न थाले नि त अग्रिड किन सोधेको छैन तपाईँ र मैले तपाईँ पनि त्यो चाहियो जनताले फालेको संस्था ऋषिजी तपाईँ पनि त्यो बेला आन्दोलनमा हुनुहुन्थ्यो इनफ्याक्ट हामी दुवा करोडमा समातिँदाखेरि तपाईँ हामीलाई भेट्न आउने तपाईँलाई पनि थाहा छ कि चाहिँ हामीले कुन आशाले के होला नेपाल भने हामी गऱ्यौँ त्यो भयो त एक टुक्रो पनि भएन यी सबै चाहिँ नि जो चाहिँ नि कस्तो अवस्थामा त्यो आज हेर्नु कहाँ पुगेका छन् नेपाल त के नेपाल अगाडि बढ्न सकेन भनेपछि यिनीहरूले नै गरेर चाहिँ अहिले राजा आऊ देश बचाऊ भन्ने नारा लगाएको त यिनकै कारण हो हामी त दुःखी छौँ आक्रोशित पनि छौँ हामीले जसको लागि सडकमा लड्यौँ हामी जेल गयौँ हामी समात्यौँ तर उल्टो कुल्टोको कुरा भयो नि त त्यसैले यो दोष हामीले चाहना गरेको नभएपछि अब हामीले त्यो मान्न सक्दैनौँ तपाईँले भन्नुभयो यदि भ्रष्टाचारलाई कारवाही गर्न सकेनौँ भने यसमा लोकतन्त्र जान्छ हेर्नुहोस् यसलाई यो अहिलेको मुद्दालाई यसलाई लुकाउन खोजियो यसलाई चाहिँ फ्याँक्न खोजियो भनेदेखि अनि हामी सडकमा उत्रिनै पर्छ उत्रिने बित्तिकै यसले रूप लिन्छ आन्दोलनको रूप लिन्छ जनआन्दोलन र त्यो भयङ्कर हुन्छ र त्यस बेलामा म तपाईँ बताउँछु अहिले नै यी पार्टीहरू पनि रहँदैनन् यो सिस्टम पनि रहँदैनन् अनि हामीले त्यस बेलामा अर्को डेमोक्रेसी फेरि अर्को सिस्टम ल्याउनु सक्नुपर्छ डेमोक्रेसी बाहिरबाट होइन त्यो भने हामीले राष्ट्रपति प्रणालीमा जानै पर्छ यो सिस्टम निर्वाचित राष्ट्रपति सिस्टममा जानै पर्छ सात सालदेखि अहिलेसम्म हाम्रो यही सिस्टम भने ट्राई गऱ्यौँ 72 वर्ष ट्राई गऱ्यौँ केही भएन नि त ऋषिजी अब त केही गर्नु कहीँ त ट्रायल गर्नु पऱ्यो कतिजना फेल हुने त्यसले अब गर्नु पऱ्यो तर यो मुद्दा हेर्नुहोस् यो मुद्दालाई फ्याँक्न खोजियो भनेदेखि कसैले तुलाउन सक्दैन त्यो भयो भनेदेखि आज परले समात्यो पूर्व गृहमन्त्री बालकृष्ण खानलाई खोरमा राखेको छ तर सरकारी वकिल कहाँ पुग्छ फाइलहरू हो सरकारी वकिलले त्यहाँ बाहिर लिँदाखेरि पुलिसको फाइललाई गायब गरिदिनु पनि सक्छ ओ यस आफै गर्छ अदालतमा फाइल पुग्न सक्छ त्यतिखेर न्यायाधीशहरूले चाहिँ अर्को निर्णय पनि गर्न सक्छ ओ यस एभ्री त्यसैले तपाईँ अहिले नै हामीले जित्यौँ तपाईँलाई भने नि भर्खर यो सेलाउन खोजाइ देखियो यसलाई यसलाई फ्याँक्न खोजाइ देखियो यसलाई बढारिन खोजाइ देख्यो भने हामी सडकमा उत्रिनै पर्छ म त अघिदेखि त भन्दैछु नि म त शङ्का त हामीले सबैले छ तर त्यो शङ्का भए तापनि यसपालिको अलिकति भए पनि बत्ती बलेको छ अठोट देखेको छु प्रचण्डको अन्तिम चान्स हो यो इतिहासमा आफ्नो नाम लेख्ने नारायण काजीलाई चान्स छ यति वर्ष खारिएको नेतालाई आफ्नो क्षमा र क्षमता र खुबी देखाउने र जनताले खोजेको छ सारा जनताले खोजेको कुरा चाहिँ नि पनि त्यहाँ पनि पुलिसले होस् न्यायालयले होस् कुनै जजले होस् यसलाई लत्याउन खोज्यो भने तिनीहरू पनि फस्नेवाला छन् साथसाथमा यी सबै सिस्टम नै जानेवाला छ त्यो बेलामा चाहिँ जनआन्दोलन मैले त भनेको थिएँ 2-2.5 वर्षपछि जनआन्दोलन हुन्छ भनेको थिएँ मैले भविष्यवाणी गरेको थिएँ इलेक्सनपछि तर अब त छिटै आउने भयो अगर यसलाई चाहिँ नि दबाउन खोज्यो भनेदेखि त्यो छिटै आउँछ त्यसो अब हाई प्रोफाइलका व्यक्तिहरूलाई अब धमाधम पक्राउनु पर्छ एब्सोल्युटली अङ्ग्रेजी पोलिएको छ अङ्ग्रेजीमा उता फोन एन्ड फेभर भन्छन् कुनै फेभर होइन कुनै मुलाइ जान उसले ओलीले के भन्यो भने उप प्रधानमन्त्री भइसके मान्छे मन्त्री भइसक्यो पुलिसले सडकबाट समात्ने हो नसमाजदेखि त भयो नि त नसमाजदेखि त भाग्यो हो नि त भने त्यो ओलीले जवाफ दिनु पर्ने हामीलाई तिमीले भन्यो नसमात समातेन ऊ भाग्यो यसमा को को फसला तपाईँले पाएको सूचना अनुसार ठ्याक्कै भन्नु जाँदा जाँदै ओ अहिले त को को पर्छ आउला होइन एक एक खाड परेपछि होला खाड परेपछि त म सुन्छु धेरैको नाम आइरहेको छ आर्जुको नाम आएको छ उसको त टेपै आइसकेको छ म सुन्छु म अर्को त यो कतै यसले देउवार त छुँदैन कि खाड त राइट ह्यान्ड म्यान सबै कुरा उसको सल्लाह गरेर अगाडि बढेपछि पैसामै सल्लाह नहोला त
एमालेका अब छैनुस् अब दोबहादुर राईमाझी परेपछि त ऊ पनि ओलीको धेरै नजिकै हो ओलीलाई मैले पनि लपेटाले चपेटा छुनारिसकेका छ त्यहाँ ओली पनि पर्न सक्थे म त भन्छु ओली पनि पर्न सक्छन् देउवा पनि पर्न किन उनको श्रीमती पर्यो राइट ह्यान्ड म्यान र श्रीमतीको चाहिँ नि आइसकेको कुरा राइट ह्यान्ड म्यान त समाधि नै सके श्रीमतीको कुरा चाहिँ राम्रोसँग आएको छ टेपमा देखिएको छ भनेदेखि अब जतिसुकै अर्जुनले चिच्याए पनि लैङ्गिक कुरा गरे तापनि मेरो विचारमा यसले देउवालाई पनि छोड्न खोइसक्यो प्रचण्ड त यसै पनि पहिलेदेखि भ्रष्टाचारीमा छन् उनलाई चाहिँ अरू मुद्दाहरू पनि समात्छ तर कुचो जति फोहोर भए पनि उसले बढाउन पनि सक्छ र उसले झट्काएर सफा पनि केही हदसम्म हुनसक्छ याद गर्नु होला होइन प्रचण्ड नानकाई श्रेष्ठले हिम्मत गर्नुपर्छ साहस गर्नुपर्छ जनता भनेको आउँछ जान्छ ओ या या बिपी कोइराला 17 महिना प्रधानमन्त्री बन्नुभयो भने त हो त नि आउने पुस्ताले पनि बिपी बिपी भन्छन् नि ओ यस बिपी बाबु सबैले सम्झन्छन् नि किन भन्दाखेरि छोटो समयमा राम्रो काम गरे भएर उहाँको हैन नैतिकता उहाँको नैतिकता इमानदारीता इमानदारीता निष्ठा समर्पण 36 सालमा जब हामी जन्मसङ्ग्रहमा म त उहाँको डक्टर थिएँ बेलामा मैले एकचोटि हामी धान्दी गऱ्यौँ कि त्यो भोट हाल्दाखेरि मैले बिपीवाला भन्नु गएँ बिपी हामीले हिजो यस्तो गऱ्यौँ भन्दाखेरि मलाई के भन्नु थाहा छ त्यो आवाज थिएन उहाँको डक्टर साहब त्यसरी गरेको जित हुँदैन त्यसरी जित्न हुँदैन भन्नुभयो र आफू जितेको थाहा छ उहाँलाई तर हराउँदाखेरि उहाँले भन्नु मैले यो एक्सेप्ट गरेन भनेदेखि मुलुक चाहिँ द्वन्द्वमा फस्छ सिभिल वारमा फस्छ भनेर उहाँले एक्सेप्ट गर्नु गणेश मानले भट्टराईजीले कसैले मानेको नभन्नुहोस् गर्नु यसलाई हामी एक्सेप्ट गर्नु हुँदैन भन्दाखेरि बिपी भने तर मुलुक खत्तम हुन्छ मैले यसो गर्दाखेरि भनेर त्यस्तो इमान्दार व्यक्ति त्यस्ता व्यक्ति पनि थिएन त एकजनामा आज त वामपुरकी नेताहरू छन् सबै थ्याङ्क यू सो मच डाक्टर साहब समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार थ्याङ्क यू एनआइसी एसिया प्रेजेन्ट्स जनता जान्न चाहन्छन् टाइटल स्पोन्सर ब्याङ्क पनि साथी पनि राम्रो पनि हाम्रो पनि स्पोन्सर्ड बाई एलआईसी नेपाल जीवन रहँदा पनि जीवन पश्चात पनि गर्वै देखि बलियो सुगर्व सिमेन्ट कस्तरी प्लम्बिङको पर्वत नाम मार्बल परम्परा आयुर्वेदिक औषधालय दीर्घरोग उपचार केन्द्र नयाँ बानेश्वर काठमाडौँ उसमै म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु नेपाल टेलिकम राष्ट्रको सञ्चार नबिल बैंक सँगै अघि नागरिक लगानी कोष नेपालको समृद्धिको सहयात्री टीका रिसोर्ट स्विट्स एन्ड स्पा पोखरा राष्ट्रको शान किसान